हेलो एभ्रिवान, आज हामी चाहिँ स्क्रैचमा दुईटा नम्बरको HCF फाइन्ड गर्ने प्रोग्राम बनाउँदैछौँ स्क्रैचमा। सो HCF जहिले पनि प्रोग्राम एक्जिक्युट गर्नको लागि अब स्टार्ट गर्नको लागि भन्ने इभेन्टबाट हामी जहिले पनि ग्रीन फ्ल्याग ल्याउँछौँ। सो हामीले चाहिँ दुईटा नम्बरको HCF फाइन्ड गर्दैछौँ। त्यसैले हामीलाई दुईटा नम्बर चाहियो। त्यसैले सबैभन्दा पहिला आक्स ब्लक ल्याउनु पर्यो। आक्स ब्लकमा हामीले इन्टर फर्स्ट नम्बर भनेर लेख्न सक्छौँ, इन्टर फर्स्ट नम्बर। अनि भेरिएबल पनि दुईटा चाहियो। सो मैले भेरिएबल दुईटा बनाएँ, num1 एन्ड num2 अनि हाम्रोलाई एउटा काउन्टर पनि चाहिन्छ। सो त्यो काउन्टर बनाएँ मैले, काउन्टर। अनि त्यसपछि HCF राख्नको लागि अर्को भेरिएबल बनाएँ। सो यो पनि भयो। सो सबैभन्दा पहिला सेट num1 2। अब यो युजरले जे भ्यालु हाल्छ त्यो भ्यालु चाहिँ हामीले num1 मा गएर स्टोर गर्नु पर्यो सेम। सो दुईटा सेम काम भएकोले डुप्लिकेट गरेँ मैले। अब दिस इज सेकेन्ड नम्बर। सो num2 गरेँ मैले, num2 गरेँ। अब यसरी यो स्टोर गरिसकेपछि हामीलाई यो दुईटा मध्येमा कुन चाहिँ मिनिमम छ त्यो थाहा पाउनुपर्छ। सो त्यसको लागि मिनिमम स्टोर गर्नको लागि पनि एउटा भेरिएबल बनाउँछु मैले, मिनिमम। सो मिन। सो अब इफ एल्स ब्लक्स युज गर्छु मिनिमम, यो दुईटा नम्बरमा कुन चाहिँ मिनिमम हो भनेर थाहा पाउनको लागि। इफ एल्स लेट्स कम्पेरिजन्स अपरेटरबाट कम्पेयर गरौँ। सो मिनिमममा अब num1 भेरिएबल्सबाट num1 num2 राखौँ है त। सो num1 एन्ड num2। अब यो दुईटा मध्ये कम्पेयर गरेर जुन चाहिँ मिनिमम छ त्यो मिनिममलाई चाहिँ मिनिमम भेरिएबलमा लगेर स्टोर गर्नुपर्छ। सो मिनिमममा, सो एट दिस टाइम इफ दिस कन्डिसन इज ट्रू, num1 इज मिनिमम। सो यसलाई नै डुप्लिकेट गरेँ अनि यता भित्र राखेँ। अब यो कन्डिसन ट्रू भएन भने चाहिँ num2 इज द मिनिमम भ्यालु। सो अब यति गरिसकेपछि यो मिनिमम भ्यालु चाहिँ किन थाहा गरेको भन्दाखेरि हाम्रो लुप चलाउने बेलामा एकदम मिनिमम नम्बर अफ लुप चलाओस् भनेर हामीले चाहिँ मिनिमम गर्दैछौँ। सो प्रोग्रामिङ गर्दाखेरि जहिले नि अनावश्यक तरिकाले धेरै प्रोग्राम एक्जिक्युट गरिराख्यो भने हाम्रो कम्प्युटर लोड हुन्छ, त्यो घटाउनको लागि चाहिँ हामीले मिनिमम नम्बर फाइन्ड गरेको। सो अब रिपिट ब्लक युज गरेर मैले चाहिँ रिपिट मिनिमममा जति नम्बर स्टोर हुन्छ त्यही नम्बर चाहिँ त्यति नम्बर्स अफ टाइम चाहिँ यो काम रिपिट गर्छ है। सो मिनिमममा राखेँ मैले। सो एउटा कन्डिसन्स राख्नु पर्यो। हामीले चाहिँ HCF हाइएस्ट कमन फ्याक्टर फाइन्ड गर्दैछौँ। सो कन्डिसन चाहियो हामीलाई, इफ ब्लकबाट एउटा कन्डिसन ल्याऊँ, कन्ट्रोलबाट इफ ब्लक ल्याउनु पर्यो। इफबाट कन्डिसन्स एन्ड। अब जस्तै यो दुईटै नम्बरलाई चाहिँ 1 by 1 हाम्रो काउन्टरबाट 1 2 गरेर डिभाइड गर्दै जानियो। पर्फेक्टली डिभिजिबल दुईटै नम्बर हुन्छ भने जुन चाहिँ एकदम म्याक्सिमम नम्बर हुन्छ, हाइएस्ट नम्बर हुन्छ, त्यो नै हाम्रो HCF हुन्छ। हामीले चाहिँ यसरी क्यालकुलेट गर्दै जान्छौँ है। सो पर्फेक्टली डिभिजिबल भनेको चाहिँ रिमाइन्डर 0 हुनु हो। सो दुईटै नम्बरलाई गर्नुपर्ने भएकोलाई दुईटै नम्बरमै ट्रू हुनु पर्यो। सो त्यसैले हामीले चाहिँ अपरेटर्सबाट एन्ड अपरेटर युज गर्छौँ। एन्ड अपरेटर्स अनि हामीले कम्पेरिजन्स गर्छौँ। सो कम्पेरिजन दुईटामा गर्नु पर्यो। कम्पेरिजन गर्दाखेरि फर्स्टमा क्यालकुलेसन चाहिँ मोडुलस डिभिजन्स हुन्छ। सो मोडुलस डिभिजन यहाँ सुरुमा राख्यो, यसमा नि सुरुमा मोडुलस डिभिजन राख्यो। सो अब num1 लाई नि डिभाइड गर्नु पर्यो, num2 लाई पनि डिभाइड गर्नु पर्यो बाई काउन्टर। सो काउन्टर अनि काउन्टर। अब यो दुईटाले पर्फेक्टली डिभिजिबल भनेको रिमाइन्डर 0 हुनु पर्यो। 0 0 गरेँ मैले। अब 0 भयो भने, ट्रू भयो भने मात्र हाम्रो HCF हुनु पर्यो है। सो द सेट HCF टु काउन्टर। काउन्टरको भ्यालु जुन चाहिँ काउन्टरको भ्यालुले इन्क्रिज गर्दै गर्दै जाँदाखेरि जुन चाहिँ भ्यालुले दुवैजनालाई पर्फेक्टली डिभिजिबल हुन्छ, दुवै नम्बरलाई, त्यतिखेर नै त्यही नै हाम्रो HCF हुन्छ है दुईटा नम्बरको। सो काउन्टर इज सेट टु HCF। अब HCFमा काउन्टरको भ्यालु हाल्यौँ। सो अब काउन्टरको त भ्यालु चेन्ज गरिरहेको छैन। यो इफ ब्लकभन्दा बाहिर चाहिँ हामीले काउन्टरको भ्यालु चेन्ज बाई 1 गर्दै जाने। अनि जहिले पनि काउन्टरको भ्यालु चाहिँ सुरुमा एउटै हुनुपर्छ। जस्तै काउन्टर गर्दै गर्दा चाहिँ 2 3 भयो भने नेक्स्ट एक्जिक्युट गर्ने बेलामा हाम्रो काउन्टरको भ्यालु चेन्ज हुनसक्छ। अब 5 10 डाइरेक्टली 5 10 बाट डिभाइड गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। त्यसको लागि चाहिँ काउन्टरको भ्यालु 0 नराखिकन, किनकि 0 ले डिभाइड गर्दा जहिले पनि 0 नै आउने हुँदा 1 राख्छौँ।
सो सबैभन्दा माथि 1 राखेँ मैले अब यसपछि हाम्रो HCF पनि सेट भइसक्यो अब हामीले चाहिँ HCF देखाउनु पर्यो सो देखाउनको लागि सेभ ब्लक युज गरेर HCF अलि राम्रोसँग रिप्रेजेन्ट गर्नको लागि हामीले जोइन अपरेटर युज गर्छौं जोइन अपरेटर युज गरिसकेपछि द HCF इज भनेर लेख्न सक्छौं है सो द HCF of these number is भनेर अनि सेकेन्डमा चाहिँ के गर्नु पर्यो भेरिएबलबाट HCF लाई राख्दिनु पर्यो यति भएपछि हाम्रो HCF बनाउने प्रोग्राम पनि भयो सो 16 र 4 को गरम त कति आउँदै रहेछ सो 4 रहेछ अब अर्को एउटा नम्बर चेक गरौँ है त अर्को एउटा नम्बर रहेको छ 18 and 27 सो अगेन 18 27 को चाहिँ 9 हुनुपर्छ सो 9 आइरह्यो सो अब यो यति ब्लक रन भइसकेपछि यो सबै एक्सन्सलाई हामीले रिपिटेडली गरै गर्नु पर्यो भने यो सबै ब्लकलाई फरएभर लुप भित्र राख्ने फरएभर अथवा रिपिट ब्लक युज गरेर 10 टाइम रिपिट गर्ने 20 टाइम 5 टाइम 2 टाइम गर्दा नि हुन्छ तर मैले चाहिँ अहिले फरएभर ब्लक राखेँ सो एक्जिक्युट गर्दाखेरि 16 4 गर्दा कति आयो 4 आयो HCF अनि 27 अनि 18 राख्दाखेरि 9 आयो सो यसरी हामीले डिफरेन्ट नम्बरको चाहिँ HCF निकाल्न सक्छौं अब तपाईहरुले पनि यो काम गरिसकेपछि टेस्ट गर्नु होला सो अब एउटा 24 र 36 को नि लियौं 24 36 गर्दाखेरि 12 आउँदै रहेछ यसको आन्सर सो यसरी चाहिँ हामीले HCF निकाल्न सक्छौं थ्यांक यू एभ्रीवन